दर्शकवृन्द, अहिले हामी यो सियारी गाउँपालिका वडा नम्बर 6 अन्तर्गत रहेको गुरुङ समाज सेवा समिति भवनमा छौँ। यहाँ चाहिँ आज 390 घण्टाको तालिम सम्पन्न भइसकेपछि विभिन्न खालका तालिम प्राप्त गरिसक्नुभएका महानुभावहरूसँग हामीले केही प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। ल, अहिले हामीसँग एकजना महानुभाव हुनुहुन्छ। नमस्कार। हजुर, नमस्कार। यहाँको शुभ नाम? मेरो नाम विष्णु प्रसाद भुषाल। ठेगाना भनिदिनुहोस्? सियारी 5 त्रिभुवनदेखि। कस्तो लाग्यो यहाँलाई तालिम? यो सर्वप्रथम त सर एकदम धेरै पेसा भनेको चिज कस्तो हुनेछ, यो जहिले पनि जहाँसुकै व्यक्तिलाई चाहिन पर्ने आवश्यक चिज। म एक त विदेश पनि गएथेँ, त्यति बेला रोजगारीको सिलसिलामा धेरै वर्ष विदेश बसियो, तर यहाँ आएर फर्किसकेपछि पनि यो पेसा हामीसित साथमा भयो भने यो सधैँ जिन्दगीभरिलाई मान्छेलाई पेसा भनेको त्यस्तो हुँदो रहेछ, सधैँभरि काम लाग्ने। पैसा बरु 2 दिन होला, 4 दिन होला त्यस्तो हुन्छ, तर पेसा छ भने उसित सधैँ पैसा छ। कति घन्टाको तालिम यहाँहरूले लिनुभयो? यो हामीले 390 घन्टाको हो सर, इलेक्ट्रिसियन, बिल्डिङ इलेक्ट्रिसियनको 390 घन्टा तालिम। भनेपछि यहाँहरूले बेसिक एउटा चाहिँ सिप अथवा तालिम चाहिँ यहाँहरूले लिनुभयो? हजुर। यो तालिम सिक्नुभन्दा अगाडि यहाँ के गर्नुहुन्थ्यो? म त मेरो भन्नुपर्दा म वैदेशिक रोजगारमा गएको थिएँ सर, अहिले कोभिडबाट प्रभावित भएर यहाँ घर आइयो। त्यसपछि यो एउटा हातमा केही सिप भयो भने यहीँ नेपालमा पनि केही काम होला, अथवा हामीले आफै केही स्वरोजगार भइएला, अथवा आफ्नै केही गर्न सकिएला भनेर, त्यसको लागि त सिप चाहियो। सिपको लागि हामी यही बिल्डिङ इलेक्ट्रिसियन साथीहरू गाउँपालिकामा यस्तो विज्ञापन खोलाइएको थियो कि यसरी आउँदाखेरि त्यो विज्ञापन हेरेँ। त्यो विज्ञापन हेर्दाखेरि उहाँहरूसँग गएर बुझ्दा हुन्छ, वडाबाट सिफारिस लिएर आउनुहोस्। त्यो गरेर हाम्रो गाउँपालिकामा आउँदाखेरि यहाँ सेलेक्सन प्रक्रियाहरू थियो, फर्म भरियो, अनि त्यहाँ सोधपुछका अन्तर्वार्ता लिनुभएको थियो, अन्तर्वार्तापछि अनि त्यसरी सेलेक्ट गर्नुभएको। यहाँले तालिम लिइसकेपछि कतिको अब चाहिँ आत्मनिर्भर अथवा यो सिपलाई बिकाएर म चाहिँ एउटा व्यावसायिक ढङ्गबाट यो सञ्चालन गर्न सक्छु भन्ने यहाँलाई आत्मबल कतिको छ यहाँको? हजुर, हाम्रो उद्देश्य पनि त्यही नै छ। हामी यो सिप सिकेर हामी यहीँ दक्ष भइयो भने हाम्रो काम यहीँ नै हुनेछ, हामी अन्यत्र जानुपर्ने छैन। अब त्यो दैनिक जीवन निर्वाह गर्नलाई पनि यो चाहिँ राम्रो हुनेछ भनेर यो सिप सिकेका हौँ। र यसबाट हामीले बेसिक कुराहरू सिकियो सर, अब यसमा केही थप कुराहरू पनि अलिअलि हामीले पनि सिक्न पर्ने छ, यतिमा पूर्ण भइसकिएको छैन। तर यसपश्चात यहाँले बेसिक कुरा त सिक्नु सक्नु भएको छ होइन, आधारभूत कुराहरू त सिकिसक्नुभयो, यसपछि गाउँपालिकाले कस्तो खालको तालिमहरू अझ सञ्चालन गरे हुन्थ्यो भन्ने जस्तो यहाँको बुझाइ छ? हामीहरूको लागि यो त सिप सिकाइ भनेको कुरो अझ जति सिक्दै गयो त्यति हो निखार आउँदै हुने कुरा रहेछ। त्यसको लागि अब हामीले यो सिप विकासबाट यो परीक्षा दिने कार्यक्रम छ, त्यो लगत्तै पास गऱ्यौँ भने दोस्रो तहको कार्यक्रमको लागि हामी गाउँपालिकासँग अनुरोध गर्नेछौँ कि दोस्रो तह लेभल 2 पनि हामीलाई सिकाइदिनुहोस्, हामी त्यसमा पनि तत्पर छौँ भन्नेको लागि। भनेपछि यो तालिम लिइसकेपछि यहाँहरू एकदमै खुसी, एकदमै फलदायी भएको अनुभूति गर्नुहुन्छ? हजुर, हामीले त यो जस्तै लेभल 1 तह 1 परीक्षा थियो, यो कार्यक्रम लिएँ, त्यसपछि हामी अब फिल्डमा पनि हाम्रो अब दैनिक जीवन निर्वाह गर्नको लागि हामी फिल्डमा पनि जान सक्यौँ। कहाँ अरू यहाँ धेरै साथीहरूसँग प्रमाणपत्र त छ तर सबै काम गर्न नजान्ने हुँदो रहेछन्, त्यसको लागि हामी दैनिक आफैले हातैले काम गर्नको लागि गाउँघरमा गएर त्यो काम सिप्सलाई निखार्नको लागि हामी गाउँ गाउँमा अब घरहरू बनेको ठाउँमा जाने अनि कामहरू आफै खोज्ने त्यसरी गर्ने कुरा। अन्तिममा जाँदा जाँदै अबको यहाँले सिप त सिकिसक्नुभयो होइन, एउटा तालिम एक खालको एक लेभल त पास गरिसक्नुभयो भनौँ न, अब यसपछिको योजना यहाँको के छ? यसपछि अब एक त हामी यो फिल्डमै यो बजारमा बिक्नु पऱ्यो होइन, काम खोज्नु पऱ्यो, सबभन्दा पर्दा आफ्नो जागर देखाएर हामी यो सिपलाई निखार्दै यो बजारमा भिजनी हुन पऱ्यो, काम गर्न सक्ने हुन पऱ्यो, त्यसको लागि हामी आफ्नो प्रतिभा निखार्नलाई
गाउँघर को काम करने अभ्यास करना पर्यो तो साथ साथ ही हमें अरुण आपू में ज्ञान आर्जन करना का लगी संबंधित संस्था भन्द हमी गुहा वहाँ प्रति फेरी हमीर यह सीप सीकाईदिन हमी ये दक्ष करते तईपनी अब अरु थप जानकारी को लगी तो संस्था नहीं गुहार पर्ने हो अब के सीप तो सिकि सकू यहाँ अब वैदेशिक रोजगार में जाने सोच गुण भाषा या अब आपने स्वदेश में के कर वैदेशिक रोजगार में नजानी सर विदेश को यात्रा हम धेरे वर्ष बसर भी आयो अनुभव भी अब यहीं के होस् भन्न का लगी हम ये सीप सिका हूँ यहाँ को महत्वपूर्ण समय को धन्यवाद हजार नमस्कार सरलाई स्वागत छ सर हस् धन्यवाद आराम हुनुहुन्छ हजुर सब ठीक खास गरी छोटकरीमा आजको यो कस्तो खालको कार्यक्रम हो यसलाई चाहिँ सठिक रूपमा यहाँले ब्रिफिङ गर्नुहुन्छ यो सियारी गाउँपालिकाको निमन्त्रणामा म यहाँ उपस्थित भएको हो म एउटा कृषि विकास बैंक दयानगरको प्रबन्धक र यो युनेस्कोले को सहयोग में यह करीब 65 दिन मैं था पाए अनुसार 65 दिन को यो विभिन्न विषय में तालीम युवा युवती तालीम दिएको रहेछ हैन यो तालीम को अवलोकन करने मौका पाए हैन अब युवा युवती अब सामिप भएर के कति सिके हैन के कस्तो अब सिप हासिल करे भन्ने कुरोमा अब पनि बुझ्ने यहाँले केही समय यहाँ रहनु भयो यहाँ अवलोकन पनि गर्नु भयो यहाँले समग्रमा कस्तो पाउनु भयो यहाँले जसरी गाउँपालिकाले र युनेस्कोको सहयोगमा स्यारी गाउँपालिकाले दिएको यो तालिममा सहभागीहरूले कतिको फ्रुटफुल रिजल्ट पाए त यहाँले के पाउनु भयो अब यो उहाँहरूको अब राखेका जुन प्रदर्शनका इन्स्ट्रुमेन्टहरू छन् हैन त्यसले हेर्दा त अब राम्रै गरेछन् जस्तो लागेछ हैन अब र भविष्यमा अब यसलाई उहाँहरूले सिपलाई आफ्नो व्यावसायिक हिसाबले लैजानु पर्छ हैन एउटा के भन्छन् रोजगारीको अवसर पनि किनभने यो आजको यो प्रविधियुक्त युग हो हैन यसमा अब तालिम सिपको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ मानव जीवनको लागि अब यो के भन्छन् अब यसले अब रोजगारीको अवसर पनि सृजना गर्ने भयो एकातिर भने अब व्यावसायिक एउटा कमसेकम आफूमा एउटा म केही गर्न सक्छु भन्ने किसिमको विश्वास उत्साह पनि उत्पन्न गराउँछ यो तालिमले हैन आत्मबल बढाउँछ अब यो यहाँ त्यसकारण यो अब निश्चय पनि अब यी युवाहरूले युवतीहरूले अब व्यावसायिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र मैले आफ्नो ब्याङ्कको वित्तीय क्षेत्रको हिसाबले भन्नुपर्दा ब्याङ्कले अब नेपाल सरकारको सहयोगमा ब्याज अनुदानमा यस्ता महिला उद्यमीहरूलाई बिना धितो सहुलियतपूर्ण कर्जा दिने प्रावधान पनि राखेको छ व्यवस्था गरेको छ र यस्ता युवा युवतीहरू यदि ले व्यावसायिक हिसाबले गर्न चाहनुभयो र उहाँहरूलाई बैंक तथा वित्तीय संस्थाबाट वित्तीय सहयोग चाहिएको खण्डमा हैन हामीले अब त्यस्ता युवा युवतीहरूलाई प्रोत्साहित गर्नेछौँ वित्तीय सेवा उपलब्ध गराउनेछौँ र यो वित्तीय सेवा को अधिकतम सीमा भनेको 10 लाख कर्जा हो हैन 10 लाख कर्जा अब व्यक्तिगत जमानतमा हामी दिन्छौँ हैन यहाँले वित्तीय जुन चाहिँ धितो जुन बिना धितो चाहिँ यहाँले कर्जा दिने कुरा गर्नुभयो यो चाहिँ यो तालिम लिएको नै हुनुपर्छ कि के छ यो अब तालिम त लिएकै हुनु पर्यो हैन किनभने उद्यमशील हुनु पर्यो हैन तालिम नलिएको मान्छे अब
लाई उद्यमशीलता भन्ने मिलेन नि। अब त्यो समय सिप त हुनै पर्यो हैन, सिप भएपछि मात्रै त्यसले अब व्यवसायिक हिसाबले उले आफ्नो उपयोग गर्न सक्छ हैन। जस्तै ब्युटिसियन भयो हैन, अब ब्युटिसियनको तालिम नलिएर उले कसरी हैन ब्युटिसियनको काम गर्न सक्छ हैन, पार्लरहरुको अब त्यसै गरेर सिलाई बुनाई कटाई हैन, विभिन्न अब झोलाहरु बनाउनेहरु ब्यागहरु बनाउने आदि इत्यादि छ हैन। अब त्यसमा त्यही उहाँहरूले व्यावसायिक हिसाबले सम्बन्धित निकायमा दर्ता भएर आउनुपर्छ हैन। उमेर पनि उमेरको हद तोकेको छ, 18 वर्ष पुगेको, 40 वर्ष नागेको महिला हुनुपर्ने, नागरिक हुनुपर्ने हैन, महिला नै हुनुपर्छ हैन, महिला पुरुष भए पनि यो हुनुपर्ने। र त्यसपछि अब उहाँहरूले म गर्छु भन्ने हिसाबले अब केही वित्तीय बैंकले सम्पूर्ण सहयोग गर्ने होइन हैन, उहाँको कमसेकम केही फाउन्डेसन तयार गरेको हुनुपर्छ हैन, त्यसमा मात्रै बैंकले वित्तीय सहयोग गर्ने चाहिँ एक किसिमको अवलोकन गरेर यहाँले बल्ल अवलोकन गरेर निरीक्षण गरेर मात्रै हामीले लाग्यौ ल फलान अब यो उद्यमी पक्कै हैन यो व्यवसाय गर्छ हैन भन्ने लागेमा अब सबै चीज हामीले उपयुक्त पाएको खण्डमा हामी अब त्यसरी लगानी गर्छौँ। र अन्तिममा जाँदा जाँदै सर, यहाँले बिना धितो यसरी कर्जा दिँदै हुनुहुन्छ, यसको प्रमुख प्रायोजन चाहिँ के? यहाँलाई पनि एक किसिमको रिस्क त छ नि त, जोखिम यसको पनि थोरै जानकारी। जोखिम त हुन्छ नै होइन, कर्जा भनेकै जोखिम हो, तापनि अब यो कस्तो भने अब सिप सिकेछन् होइन, अब यसको ब्याज पनि अत्यन्तै न्यून हुन्छ होइन, र उनीहरूले गर्यो भने अब निश्चय पनि आय आर्जन गर्न सक्छ होइन, यसमा नेपाल सरकारको पनि सपोर्ट छ, सबै चिज भए छ भने अब खासै अब अप्ठ्यारो पर्ला। सही मान्छेलाई होइन सही ढङ्गले सही ठाउँमा लगानी गर्यो भने त्यसको अब त्यो जोखिम रिटर्न आउँछ, जोखिम होला भन्ने जस्तो हामीले लाग्दैन। पक्कै पनि यहाँले यो यो जुन खालको तालिम सिकेर यसरी कर्जा लिएपछि यो काम यो व्यवसाय चाहिँ अवश्य पनि सफल हुन्छ भन्ने यहाँहरूको ठम्याइ छ। हजुर हजुर। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? ठिक छ, अब युवा युवतीहरूले अब होइन अब सिप सिकेको युवा युवतीहरूले अब भविष्यमा अझै राम्रो गर्न सकुन् होइन, आफ्नो सिपलाई परिष्कृत गर्न सकुन् र यसलाई उहाँहरूले आय आर्जनको रूपमा व्यावसायिक हिसाबले आय आर्जनको रूपमा त्यसले उपयोग गर्न सकुन् भन्ने म त्यही शुभकामना दिन चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ सर? ठिक छ हजुर। खास गरी आजको यो कार्यक्रमको बारेमा यहाँहरू एज अ अर्गनाइजर पनि हुनुहुन्छ, थोरै यो कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न। हजुर, यो युनेस्को सहयोगमा यो सियारी गाउँपालिका र यो कञ्चनजङ्घा पोलिटेक्निक इन्स्टिच्युट केपी नेपालको संयुक्त आयोजनामा यो सञ्चालित यो कोरोना कोभिड 19 प्रभाव पारेका समुदायलाई चाहिँ लक्षित गरी व्यावसायिक सिप विकास तालिमको चाहिँ आयोजना गरेका थियौँ हामीले। यो चाहिँ सिटिभिटीको पाठ्यक्रममा आधारित 390 घन्टा भने करिब 67 दिन हामीले तालिम गरेर सिद्ध्यायौँ। त्यही तालिमको सहभागीहरूले सिकेका सिप र बनाएका प्रोजेक्टहरूको सन्दर्भमा बजारसँग हामीले कसरी जोड्न सक्छौँ त, उनीहरूको सिपलाई र त्यो रोजगारलाई सिर्जना कसरी गर्न सकिन्छ, वित्तीय पहुँचको सम्भावना के हुनसक्छ भनेर धेरै यहाँ चाहिँ स्टेक होल्डर आउनुभएको छ, जस्तो कृषि विकास ब्याङ्क आउनुभएको छ, जस्तो चाहिँ हामी जस्तो प्राइभेट संस्था छन् यहाँ धेरै सफल उद्यमीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बजारसँग जोड्नको लागि चाहिँ एउटा चाहिँ हामीले चाहिँ व्यापार बजार तथा व्यापार मेलाको आयोजना गरे हो, ताकि त्यसले गर्दाखेरि रोजगारको सम्भावनाहरू के हुनसक्छ त भन्ने थाहा होस् र त्योसँग जोड्न सकियोस् भन्ने एउटा उद्देश्य हो। र यो तालिम सिकिसकेपछि सिकेका समुदायहरूलाई चाहिँ एउटा चाहिँ अब युनेस्कोसँग चाहिँ यो कोभिडले नै असर गरेको समुदायलाई चाहिँ केही राहतको सामान्य एउटा चाहिँ सहयोग होस् भन्ने किसिमले चाहिँ त्यो कार्यक्रम पनि आयोजना गरेका थियौँ हामीले, त्यो पनि कार्यक्रम हो यहाँ। र यो सिक्ने दौरानमा चाहिँ जुन गाउँपालिकाले तालिम सञ्चालन गर्ने दौरानमा गाउँपालिकाले चाहिँ व्यवस्थापकीय हिसाब किताबले सहयोग गर्यो, त्यसको लागि चाहिँ गाउँपालिकाले लाई हामी धन्यवाद दिन चाहन्छौँ, युनेस्कोले सहयोग गर्यो युनेस्कोलाई धन्यवाद दिन चाहन्छौँ। र सुरुमा सिक्दाखेरि र अनि प्रशिक्षार्थीहरूको कुरा प्रशिक्षकको कुरा सिक्दा हेर्दाखेरि चाहिँ यो तालिम चाहिँ अरू तालिमभन्दा एकदम राम्रो भएको छ है, राम्रो किसिमले सिक्यौँ है हामीले त यो तालिमको
अरु चाहिँ तालिमको लागि तालिम भएको रहेछ, यो चाहिँ राम्रो छ, हामी चाहिँ काम गर्छौँ भनेर कतिले चाहिँ काम चाहिँ सुरु गरिसकेको अवस्था पनि छ। जस्तो बुटिकको हेर्नु, कडाईको हेर्नुहुन्छ भने कडाईको उत्पादन तपाईँहरूले भित्र गएर पनि त्यो सामानहरू हेर्न सक्नुहुन्छ, उत्पादन भइसकेको अवस्था छ र कतिले चाहिँ सामान इन्कम पनि गरिसकेको अवस्था देखिन्छ। त्यो पनि एउटा चाहिँ राम्रो पक्ष हामीलाई लाग्यो। र तालिममा चाहिँ एकदमै 32 जति सहभागी हुनुहुन्थ्यो, 32 मध्ये चाहिँ तपाईँको चाहिँ 9 तपाईँको चाहिँ महिला हुनुहुन्छ होइन, अरू सबै पुरुष हुनुहुन्छ। र सबै कोभिडले डाइरेक्ट र इन्डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारेका समुदाय के अरे लाभान्वित वर्गहरू हुनुहुन्छ। समग्रमा चाहिँ यो तालिम चाहिँ सफल र राम्रो भएको भन्ने कुरा चाहिँ अघि कार्यक्रममा चाहिँ हाम्रो उपाध्यक्षज्यू के अरे अध्यक्षज्यू उपाध्यक्षज्यू अनि अरू कार्यक्रममा आएका सम्पूर्ण आगन्तुकहरूले भन्नुभयो, काठमाडौँबाट युनेस्कोबाट काठमाडौँबाट पनि आउनुभएको थियो, उहाँले पनि हेरेर जानुभयो। त्यो हेर्दा समग्रमा तालिम चाहिँ एकदमै प्रभावकारी र राम्रो भयो, प्रशिक्षार्थीहरूको पनि कुराहरू सुनियो, त्यो सुन्दाखेरि पनि हामीले चाहिँ धेरै राम्रो काम सिकेछौँ, अब यसलाई चाहिँ बजारसँग हामी जोड्न चाहन्छौँ भनेर चाहिँ अहिले चाहिँ त्यहाँभित्र छलफलमा भएको इन्टरेक्सन कार्यक्रमले पनि उहाँहरूको इन्ट्रेस्ट उहाँहरूको जिज्ञासा बारेमा छलफल पनि भयो। त्यो हिसाब किताबले समग्रमा तालिम चाहिँ राम्रो भएको चाहिँ हामीले महसुस गरेका छौँ। अब हेरौँ यसलाई चाहिँ अझ हामीले चाहिँ के त भन्दाखेरि यसलाई यत्तिकै नछोडेर उहाँहरूको फलोअप पनि गर्ने कुराहरू, 2 उहाँहरू कहाँ कहाँ जानुभयो त रोजगारमा, कस्तो कस्तो रोजगार गर्नुभयो त त्यो पनि हामीले फलोअप गर्नेछौँ उहाँहरूलाई। र सँगसँगै अनि हामीले के पनि भनेको छौँ भने केपिन भनेको चाहिँ यो उद्यमशीलतामाको क्षेत्रमा काम गर्ने विज्ञता भएको संस्था हो, उसले चाहिँ कोही सहभागीले व्यवसायिक योजना बनाउनु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो भने त्यसको चाहिँ हामी चाहिँ फ्री अफ कस्ट पनि हामी सहजीकरण गरिदिन्छौँ पनि हामीले भनेका छौँ, हाम्रो चाहिँ यी विज्ञताको हिसाब किताबले भनेर। त्यसरी चाहिँ समग्रमा कार्यक्रम चाहिँ यस्तो सम्पन्न भएको हिसाब किताबले चाहिँ अगाडि बढाएको छ। अन्तिममा सर, जस्तै यहाँहरूले अहिले त यो सियारी गाउँपालिकामा यसरी एउटा खालको एज अ अर्गनाइजरको रूपमा यहाँहरूले भूमिका रोल खेल्नुभयो, अब आगामी दिनमा चाहिँ कहाँ कस्तो खालको कार्यक्रम लिएर यहाँहरू आउँदै हुनुहुन्छ, यो बारेमा नि थोरै जानकारी गराइदिनुहोस् न। यही सेम यही कार्यक्रम चाहिँ हामीले 6 महिनामा नै गरेका छौँ। 6 महिनामा 20 हामीले चाहिँ सामुदायिक पशु सेवा सहायक भन्ने तालिम दियौँ, त्यो पनि 390 सर्टिफिकेट हो त्यसको चाहिँ। यस्तै यही सेम कार्यक्रम चाहिँ भोलि त्यहाँ हाम्रो हुँदैछ, 10 होइन सुरुवात होइन समापन भइसक्यो, अब यो रातको र अलिकति यो इन्टरेक्सन मेलाको जस्तो एउटा हामीले चाहिँ बजार व्यापार मेला, अब त्यो सामुदायिक पशु सेवा त सिके, उनीहरूलाई चाहिँ बजारसँग कसरी जोड्ने त, अब उनीहरूलाई रोजगारमा कसरी पहुँच पुर्याउने त भन्ने किसिमको त्यो छलफल कार्यक्रम भोलि पनि छ हाम्रो त्यहाँ पनि छ। र अब अहिले तत्काल चाहिँ अहिले हाम्रो चाहिँ यस्तै सेम कार्यक्रम त त्यो छैन, तर पनि के त भन्दाखेरि उहाँहरूको एडभान्स तालिमको लागि चाहिँ हामीलाई चाहिँ पालिकाले पनि ल अगाडि गरौँ केही गरौँ त भन्ने किसिमको पालिकाको नै ऊ सोच छ, र हामीले पनि अब काठमाडौँमा बसेर अरू संस्था अथवा युनेस्कोलाई नै ल एडभान्सको लागि चाहिँ फर्दर के गर्न सकिन्छ त भनेर हामी छलफल गर्न सक्छौँ। र अन्त जाने हिसाब किताबले चाहिँ अरू कुनै त्यस्तो सम्भावना भयो भने अन्त जान पनि सक्नलाई हामी अगाडि बढ्न सक्छौँ। यो 390 तालिम पश्चात हामीले तालिम लिएका प्रशिक्षार्थीहरूलाई अब व्यवहारमा उतार्नको लागि, उनीहरू तालिम लिएर त्यतिकै बस्ने होइन कि, अब व्यवहारिक रूपमा पेसा गर्ने, रोजगार गर्ने होइन, अथवा एउटा सफल उद्यमी बन्न के कस्तो भूमिकाहरू उहाँहरूले अब निर्वाह गर्नुपर्छ गइसकेपछि, किनभने तालिम दिएपछिको तालिम दिनु ठुलो कुरा होइन, त्यसलाई व्यवहारमा उतार्न नै ठुलो कुरा हो, समस्या हो होइन। हाम्रो युवाहरूले जुन पहिला विदेश रोजगार नभएर विदेश जाने अवस्था थियो, अथवा रोजगार नभएर आर्थिक रूपमा धेरै सामाजिक प्रताडनाहरू पनि बेहोर्नुपर्ने, अथवा पारिवारिक दृष्टिकोणलाई पनि थ्याक्न पर्ने अवस्था थियो नि, अब सायद यो तालिम आजको दिन पश्चात अलि न्यूनीकरण होला, किनभने उहाँले एउटा सिप लिइसक्नु भएको छ, लिँदै र सन्तुष्ट हुनुहुन्छ। मैले यही कार्यक्रममा पनि देखेँ, धेरै उच्च शिक्षा हासिल गर्नुभएको भाइहरू बहिनीहरू पनि यहाँ आएर सिपको तालिम लिँदै हुनुहुन्छ, यानि कि बुटिक तालिम, प्लम्बिङ तालिम, हाउस वायरिङ तालिमहरू लिँदै हुनुहुन्छ। यसको यो भनाइको मतलब के हो भने सिप अत्यन्तै जरुरी रहेछ भन्ने कुरा बुझियो। त्यही कारण यो 390 तालिम त सम्पन्न गराइसक्नु भएको छ, खासमा कस्तो कस्तो क्याटेगोरी अन्तर्गतको तालिमहरू यहाँले उपलब्ध गराउनु भएको थियो? एउटा यो तालिम उपलब्ध गराउनु अहिले सबभन्दा ठुलो भनेको कोभिडमा प्रब्लम भएका व्यक्तिहरूको परिवारलाई हामीले यो तालिमहरू उपलब्ध गराउँदै थियौँ, र उहाँहरू आएर तालिम लिनुभयो। तालिम लिनुभए पश्चात तालिमकै क्रममा पनि उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो, केही रकमहरू कमाउन पनि सफल हुनुभयो।
तर यतिले मात्रै पुगेन। अबको अझ अगाडिको हाम्रो चुनौती छँदैछ किनभने त्यसलाई व्यवहारिक रूपमा लैजाने र कोभिड प्रब्लम भएका परिवारहरूलाई नै हामीले तालिम दिएको भएर उहाँहरूलाई सहजीकरण गर्न यो उद्देश्य हाम्रो थियो। हजुर उपाध्यक्ष, मेरो जिज्ञासा कहाँनिर भने जस्तै यहाँहरूले कुन कुन तालिमहरू यहाँहरूले दिनुभयो, जस्तै कि यहाँहरूले चाहिँ सिलाइ कटाई पनि दिनुभयो, इलेक्ट्रिसियनको पनि दिनुभयो, यो बाहेक अरू कुराहरू पनि त तालिम यहाँहरूले दिनुभयो नि त, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न, कुन कुन विधाको तालिमहरू यहाँले। गाउँपालिकाले हामीले सिपमा निहित रहेर जस्तै हाउस वायरिङ, प्लम्बिङ, बुटिक तालिम, फेसन डिजाइन तालिम, त्यस पश्चात सिलाइ कटाई तालिम, त्यस पश्चात अचार तालिम, अनि चुरा तालिम, मालाहरू पोतेहरूको तालिम, ड्राइभिङ तालिम, त्यस पश्चात दोभाषे तालिमहरू पनि दिलायौँ। अनि यो गाउँपालिकाले पर्यटन प्रबन्धन गर्ने उद्देश्य राखेको भएर होइन, र दोभाषे तालिमको जरुरी पनि हामीले महसुस गऱ्यौँ, दोभाषे तालिम पनि दियौँ। त्यस पश्चात अरू हामीले यो अब फेरि उहाँहरूको आवश्यकता पहिचान गरेर जति पनि तालिम लिने मान्छेहरू हुन्छ उहाँको आवश्यकता पहिचान गरेर हामीले तालिम दिने व्यवस्था मिलाउँछ। यो त 390 घन्टा भन्ने बित्तिकै एक किसिमको बेसिक लेभलको ट्रेनिङ यहाँले उपलब्ध गराउनु भयो होइन, योभन्दा पनि फर्दर अझ एडभान्स लेभलको तालिम के छ गाउँपालिकाले अब छिट्टै ल्याउँदैछ कि अब यसै मार्फत नै अलिकति यो तालिम लिएकाहरूलाई अलिकति व्यावसायिक रूपमा उहाँहरूले अभ्यासबाट नै अब जाउन् भन्ने यहाँहरूको बुझाइ छ। हामीले तालिमलाई तालिमको रूपमा मात्रै लिँदैनौँ, उहाँहरूलाई अब अहिले तालिम जति पनि लिनुभयो उहाँहरू अहिले परीक्षण कालमा हुनुहुन्छ, उहाँले आफ्नो सिपलाई जुन तालिम लिनुभयो त्यसलाई कतिको व्यवहारमा उतार्दै हुनुहुन्छ अथवा व्यवहारमा उतार्दा उहाँलाई कस्तो किसिमको कठिनाइहरू पर्दैछ, हामी अध्ययनमा पनि छौँ अनुसन्धानमा पनि छौँ, त्यस पश्चात बल्ल हामीले तालिमलाई अगाडि बढाउँछौँ। होइन भने पहिला तालिम दिने काम नगर्ने गऱ्यो भने त्यस्तो हुँदैन। गाउँपालिकाले नीति नै लिएको छ तालिम लिने काम गर्ने, अनि काम गरेपछि समस्या पऱ्यो भने फेरि तालिम लिने, तालिम दिनलाई समस्या छैन तर उहाँले काम गर्ने ठुलो समस्याको कुरा हो। अहिले COVID-19 गर्दा विश्व नै अहिले एकदमै त्रसित भइरहेको यो अवस्थामा यहाँहरूले एउटा आत्मनिर्भर बनाउनको लागि सियारीका जनताहरूलाई जुन खालको तालिम दिनुभयो कत्तिको चुनौतीपूर्ण रह्यो उपाध्यक्ष? एकदमै चुनौतीपूर्ण छ, एउटा सामाजिक रूपमा हेर्ने दृष्टिकोणको समस्या छ, किनभने तालिम दिन्छन् मात्रै केही गर्दैनन् होइन, अथवा तालिम दिन्छन् त्यो तालिमको लागि मात्रै हो भन्ने जुन मान्यता थियो हिजो समाजमा समाजको, आज त्यो हामी चिर्न गाउँपालिकाले चिर्न सफल भएको छ। र हामीले तालिम लिएको प्रशिक्षार्थीहरू जति पनि हुनुहुन्छ उहाँहरू अब सबै पुरै त भन्न सक्दिनँ किनभने केहीको आफ्नो आफ्नो प्रब्लमहरू पनि हुन सक्लान्, तर धेरैले तालिम लिएर त्यसलाई व्यवहारमा उतार्नु भयो र आर्थिक रूपमा उहाँहरू सबल हुँदै हुनुहुन्छ, यो ठुलो कुरा छ। र यो सबै गर्दा गर्दै व्यवहारिक रूपमा जाँदा जाँदै अहिले समाजले हेर्ने दृष्टिकोण पनि अलिकति परिवर्तन भएको छ, वास्तवमा गाउँपालिकाले केही गर्दैछ है भनेर उहाँहरूको चनाखोपूर्ण हेराइ नै हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। अन्तिममा जति पनि तालिम लिनुभयो उहाँहरूले चाहिँ अब उहाँहरूको त लागि तपाईँको यो पालिकाको को तर्फबाट के छ अन्तिममा भनाइ? सम्पूर्ण परिषद साथीहरूले म के भन्न चाहन्छु भने जुन आशा र भरोसा लिएर गाउँपालिकाले र सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले काम गरिराखेका छौँ, तपाईँहरूलाई तालिम दिइराखेका छौँ, तालिमको लागि मात्र नभएर यसलाई व्यवहारमा परिवर्तन गरेर एउटा समाजमा नौलो रूप स्थापित गर्नुहोला, सामाजिक रूपमा आर्थिक रूपमा सबल हुनुहोला, उहाँ तपाईँहरू आफै आफ्नो खुट्टामा उभिने र स्वाभिमानी नागरिक बन्ने अभ्यास गर्नुहोला। जब तपाईँ आर्थिक रूपमा कमाउन सक्नुहुन्छ अनि त्यहाँबाट तपाईँको स्वाभिमान जागृत हुन्छ, स्वाभिमानी बन्न सक्नुहुन्छ र समाज र परिवार अनि सबै सबैको हेर्ने दृष्टिकोणमा सकारात्मक सोचाइहरू, सकारात्मक परिवर्तन आउँछ र हाम्रा प्रशिक्षार्थी साथीहरू तपाईँहरूको दैनिक दिनचर्यामा एक किसिमको महत्त्वपूर्ण सफलताका क्षणहरू आउन सक्छन्। त्यसकारण म यहाँहरूलाई यो तालिमलाई व्यवहारमा उतार्नुहोस् भन्न चाहन्छु।